यो बाँकी रहेछ, यो बाँकी होला। ओके, सो आज हामी त्यसो एक्सप्रेसन हैन, एक्सप्रेसन त्यसको इभ्यालुएसन स्ट्याकमा कसरी हुन्छ भन्ने स्ट्याक एप्लिकेसन हामी पढ्दै थियौँ। हामी क्यूमा गएको छैनौँ हैन। अनि त्यसमा मेमोरी अर्गनाइजेसन, रिभर्स हेस्टिङ, रिकर्सन रिमुभल, एप्लिकेसन डेभलपमेन्ट, लास्ट इन फर्स्ट सर्ट सिक्वेन्समा हामी पढिसक्यौँ। आज हामीले एक्सेलको स्क्रिन आएको छैन सर। हजुर के भन्नुभयो? एक्सेलको उनी आएको छैन सर। ए आएन, एकैछिन फेरि सेयर गर्नु पर्ला। ओके, सो हामी यहाँ नम्बर 5 मा एक्सप्रेसन कन्भर्जन कसरी गर्ने र त्यसको पोस्ट फिक्स एक्सप्रेसन इभ्यालुएसन युजिङ स्ट्याक आज गर्छु। ओके, अब यहाँ हेर्न सक्नुहुन्छ। सो हामीले एक्सप्रेसन भनेको अपरेटर र अपरेन्ड्सको कम्बिनेसन हैन। अनि यहाँ जस्तै x + y - z गर्यो भने यो एउटा एक्सप्रेसन भयो। अनि यो एक्सप्रेसनलाई जस्तै हामी यहाँ कम्प्युटरमा युज गर्दाखेरि डिफ्रेन्ट फर्ममा युज गरिन्छ। जस्तै हामीले युज गर्ने इन्फिक्स हो हैन, त प्राय कम्प्युटरमा तपाईको पोस्ट फिक्स एक्सप्रेसनहरु इभ्यालुएसनको लागि युज हुन्छ। सो एक्सप्रेसनको टाइप्स भन्नु पर्यो भने हामीसित टाइप्स अफ एक्सप्रेसन हुन्छ। सो एउटा इन्फिक्स, अर्को प्रिफिक्स एन्ड पोस्ट फिक्स। सो इन्फिक्स एक्सप्रेसन भनेको कस्तो भने यदि दुईटा अपरेन्डको बीचमा अपरेटर भयो भने, जस्तै ए बी अपरेन्ड भयो प्लस अपरेटर भयो, अनि दुईटा अपरेन्डको बीचमा अपरेटर भयो भने त्यसलाई हामी इन्फिक्स भन्छ हैन। सो व्हेन अपरेटर लाइज बिट्विन टु अपरेन्ड्स देन इट इज कल्ड इन्फिक्स हैन। एन्ड त्यस्तै के हुन्छ, कहिलेकाहीँ अपरेटर अगाडि पनि हुन जान्छ र पछाडि पनि हुन्छ। सो ए प्लस बी भयो भने इन्फिक्स भयो, बीचमा भयो, र अपरेटर अगाडि आएर अनि अपरेन्ड्स भयो भने प्रिफिक्स भन्छ हामी त्यसलाई। प्रि भनेको अगाडि। सो व्हेन अपरेटर लाइज बिफोर टु अपरेन्ड्स द्याट इज कल्ड एज द प्रिफिक्स। अनि त्यस्तै हामीसित पोस्ट फिक्स हुन्छ। अनि पोस्ट फिक्स भनेको पोस्ट भनेको के त पछि, लास्टमा के त अपरेन्ड। अपरेन्ड पछि यदि अपरेटर लास्टमा बस्यो भने त्यसलाई पोस्ट फिक्स भनिन्छ। सो व्हेन अपरेटर lies after the two operands then it is called as the postfix। जस्तै ab plus, so a plus b infix plus ab prefix र ab plus भनेको के त postfix। सो यसरी हामी एक्सप्रेसन युज गर्छौं। देन अब यसको कन्भर्जन गर्नु पर्यो भने, जस्तै हामीले जस्तै इभ्यालुएसन गर्नु पर्यो भने a plus b अब सिम्पल छ। हामीले थाहा यो एक्सप्रेसन त हामी सिम्प्लिफाई गरिरहेका छौं। जस्तै a र b को केही भ्यालु दिएको छ भने a plus b गर्यो भने यति हुन्छ। त्यस्तै प्लस ab गर्दा पनि यति नै हुन्छ, ab प्लस गर्दा पनि यति नै हुन्छ। तर हामीले a plus b र प्लस ab को इभ्यालुएसन गर्ने गरेका छैन, त्यसैले हामीले के हुन्छ त डिफिकल्ट हुन्छ हैन। सो अब त्यो कसरी गर्ने भन्ने कुरा हामी आज पढ्छौं। सो अब सपोज हामीले कुनै एउटा एक्सप्रेसन दिएको छ भने
हैन त्यसलाई हामीले कन्भर्जन कसरी गर्ने त one form to another form मा कन्भर्ट कसरी गर्ने जस्तै इन्फिक्स एक्सप्रेसन दिएछ a अनि पावर डलर भनेको पावर a डलर b अनि स्ल्याश भनेको डिभिजन स्ल्याश c अनि इन्टु भनेको मल्टिप्लाई इन्टु d अब यो भनेको के हो त यो भनेको इन्फिक्स एक्सप्रेसन हो अब यो इन्फिक्स एक्सप्रेसन हो भने सपोज यसलाई हामीले इभ्यालुएट गर्नु पर्यो a b c d को भ्यालु दिएछ हामीले a = 2 b = 3 c = 4 and d = 2 यसरी भ्यालु दिएछ भने हामीले अब यहाँ के गर्न मिल्छ त 2 को पावर 3 and divided by 4 and multiply with 2 हैन गर्नु पर्यो भनेपछि यसमा हामी अब के फलो गर्छौं त सिम्पल तपाईको सिम्प्लिफिकेसनको सिम्पल फर्मुला रुल्स जुन हामीले सबभन्दा पहिला प्यारेन्थेसिस हैन प्यारेन्थेसिसलाई प्रायोरिटी दिने त्यसपछि हामी पावर भनेको डलर हैन पावरलाई प्रायोरिटी दिने त्यसपछि हामी डिभिजनलाई प्रायोरिटी दिने हैन त्यसपछि हामीले डिभिजन पछि हामी कसले दिन्छौं मल्टिप्लायरले दिन्छौं त्यसपछि हामी एडिसन एन्ड सब्ट्र्याक्सनले दिन्छौं हैन सो यसरी हामी के गर्छौं त प्रायोरिटी बेसिसमा अपरेटरलाई प्रायोरिटी बेसिसमा हामी सिम्प्लिफाई गर्छौं हैन सो सबभन्दा पहिले प्यारेन्थेसिस भित्र डिभिजन पावर त्यसपछि डिभिजन त्यसपछि मल्टिप्लाई त्यसपछि प्लस एन्ड माइनस यसरी हामी गर्छौं है त अब यो भनेको बोर्ड मास रुल हो हैन सो बोर्ड मास रुल हामी फलो गर्छौं सिम्प्लिफाई गर्नलाई भनेपछि यो एक्सप्रेसनमा अब हामीले यहाँ दिएको एक्सप्रेसनको यो भ्यालु अनुसार यसलाई इभ्यालुएट गर्नु पर्यो भने सबभन्दा पहिले हामी के गर्छौं 2 को पावर 3 गर्छौं हैन सो 2 को पावर 3 गर्यो भने 8 भयो अनि 8 डिवाइडेड बाइ 4 इन्टु 2 गर्छौं अब त्यसपछि नेक्स्ट स्टेजमा हामी के गर्छौं 8 डिवाइडेड बाइ 4 भनेको 2 अनि 2 इन्टु 2 अनि रिजल्ट के हुने भयो त 4 हुने भयो सो यो भनेको हामीले सिम्पल के हेरेको त इन्फिक्स एक्सप्रेसनमा कुनै भ्यालु दिएछ भने त्यसलाई हामीले कसरी इभ्यालुएट गर्ने भनेर यसले हामी हेर्यौं हैन यो तर यस्तै गरी अब सपोज हामीले यस्तो खालको पोस्ट फिक्स दिएछ हैन यस्तो खालको पोस्ट फिक्स एक्सप्रेसन दिएछ a b डलर c स्ल्याश d भने अब यसलाई हामीले कसरी इभ्यालुएट गर्ने भन्ने क्वेशन हो सो दैट इज द पोस्ट फिक्स एक्सप्रेसन भनेपछि अब हामीले यो इन्फिक्सलाई प्रिफिक्स र पोस्ट फिक्समा कसरी पहिला कन्भर्ट गर्ने त्यो सिकौं त्यसपछि हामी यो पोस्ट फिक्स एक्सप्रेसनलाई इभ्यालुएट गर्न सिक्छौं ठीक छ सो अब जस्तै यहाँ इन्फिक्स एक्सप्रेसन यो दिएछ यसरी इभ्यालुएट भयो अब यो इन्फिक्सलाई हामीले कन्भर्ट गर्नु प्रिफिक्स एन्ड पोस्ट फिक्समा भनेपछि यसलाई हामीले प्रिफिक्समा कन्भर्ट गर्दाखेरि के हुन्छ त हैन अब जस्तै म तपाईहरुलाई एकदम सिम्पल खालको एउटा यहाँ सोध्छु जस्तै a अनि इन्टु a इन्टु b अनि माइनस c यो भनेको के हो त कुन एक्सप्रेसन हो इन्फिक्स एक्सप्रेसन हो हैन ठीक छ यो इन्फिक्सलाई यदि हामीले प्रिफिक्स गर्यो भने के हुन्छ यसको प्रिफिक्स के हुन्छ र यसको पोस्ट फिक्स के हुन्छ यो a इन्टु b माइनस c लाई हामीले गर्नु पर्यो भने प्रिफिक्स के हुन्छ र पोस्ट फिक्स के हुन्छ यो दिएको एक्सप्रेसन केमा हो इन्फिक्समा हो हैन अब इन्फिक्सलाई हामीले प्रिफिक्स र पोस्ट फिक्स गर्नु पर्यो भने के हुन्छ a इन्टु b माइनस c हामीले के भनेको a इन्टु b माइनस c इन्फिक्स हो इन्फिक्समा के हुन्छ अपरेटरको बीचमा बस्छ हैन अपरेन्ड्सको बीचमा अपरेटर बस्छ प्रिफिक्समा के हुन्छ पहिला अपरेटर त्यसपछि अपरेन्ड पोस्ट फिक्समा के हुन्छ अपरेन्ड त्यसपछि अपरेटर हैन सो यसको प्रिफिक्स के हुन्छ हामी प्रायोरिटी दिन्छौं पहिला केलाई मल्टिप्लायरलाई सो a अनि b अनि
इन्टु हुन्छ हैन। त्यसपछि अब हाम्रो के छ माइनस सी छ यस्तो भयो। अब यो त हामीले सल्भ गरिसक्यौं हैन, यो हामीले सल्भ गरिसक्यौं भनेपछि यो एउटा के भयो त अपरेटर हुने भयो। अब यो अपरेटरलाई हामीले x एज्युम गर्यो भने यो के हुन्छ x माइनस सी हुन्छ, x माइनस सी हुन्छ। x माइनस सी लाई हामीले फेरि प्रिफिक्स गर्यो भने के हुन्छ, प्रि भनेको हामी पोस्टफिक्स पो गरेको त यहाँ। यो पोस्टफिक्स गर्दाखेरि अब के हुन्छ x माइनस सी हुन्छ, x सी माइनस, अनि अब x को भ्यालु रिटर्न गर्यो भने के हुन्छ ab इन्टु सी माइनस, यस्तो हुन्छ पोस्टफिक्स हैन। त्यसै यस्तो प्रिफिक्स के हुन्छ, यसको प्रिफिक्स निकाल्नु पर्यो भने के हुन्छ, प्रि भनेको पहिला हैन, सो a इन्टु b माइनस सी लाई प्रिफिक्स, प्रि भनेको अगाडि माइनस हुनु पर्यो, पहिला मल्टिप्लाई प्रायोरिटी दिनु पर्यो, मल्टिप्लाई एबी देन माइनस सी। अब यो भनेको एउटा अपरेटर भयो, अनि यसलाई हामीले x एज्युम गर्यो भने x माइनस सी हुन्छ यो पनि। अब यसमा प्रि गर्नु पर्यो भने पहिला माइनस त्यसपछि x देन सी। अब x को भ्यालु रिटर्न गर्यो भने के हुन्छ, x को भ्यालु रिटर्न गर्यो भने के हुन्छ माइनस अनि x को भ्यालु कति स्टार एबी माइनस स्टार एबी सी हुने भयो। यहाँ एबी स्टार सी माइनस हुने भयो। यो भनेको हाम्रो रिजल्ट आयो। सो यो भनेको सिम्पल उयो हो, हामीले कसरी कन्भर्ट गर्ने। अब हामी एउटा कम्प्लिकेटेड गरौँ हैन, जस्तै अब यसलाई सल्भ गरौँ न। यसलाई यहाँ एउटा इन्फिक्स दिया छ ए डलर बी डिभिजन सी इन्टु डी हैन। अब यसलाई गर्नु पर्यो भने हामी के गर्छौं त हेरौँ त। सो ए डलर बी यहाँ हेर्नुस्, यो इन्फिक्सलाई हामीले के गर्ने प्रिफिक्स, प्रिफिक्स भनेको पहिला अपरेटर राख्नु पर्यो हैन। प्रिफिक्स गर्दैछौँ हामी है त, यो मात्रै हेर्ने अहिले। अब ए डलर बी स्ल्यास सी इन्टु डी छ, हामी यसमा प्रायोरिटी कसलाई दिने, कुन अपरेटरलाई सबभन्दा फर्स्ट प्रायोरिटी दिने, डलर, डलर पछि डिभिजनलाई, डिभिजन पछि मल्टिप्लिकेसन हैन, त्यसै प्रायोरिटी दिने। भनेपछि डलरलाई हामी दिने भने ए डलर बी को प्रिफिक्स के हुन्छ डलर एबी हो, ठीक छ। अनि डलर एबी लाई हामीले x एज्युम गर्यौं। तपाईले एज्युम गर्दा पनि हुन्छ, एज्युम नगर्दा पनि हुन्छ। एज्युम गर्नुभयो भने सिम्प्लिफाई गर्न सजिलो हुन्छ, एज्युम गर्नु भएन भने सिम्प्लिफाई गर्दाखेरि कतै मिस्टेक हुन सक्छ भने मात्रै हो। सो अब मैले डलर एबी लाई x माने, x मान्दाखेरि के भयो x स्ल्यास डिभिजन सी इन्टु डी भयो। अब यसमा दुईटा अपरेटर छ, डिभिजन मल्टिप्लिकेसन भने फर्स्ट प्रायोरिटी हामी डिभिजनलाई दियौं। x डिभिजन सी भनेको के हो त डिभिजन x सी भयो, डिभिजन x सी भयो अनि इन्टु डी भयो। अब डिभिजन x सी लाई हामीले y एज्युम गर्यौं, y इक्वल्स टु डिभिजन x सी।
अब हाम्रो y इन्टु d भयो अनि y इन्टु d भनेको अब अपरेटर भनेको मल्टिप्लाई अगाडि गएपछि yd भयो। अब हामीले y को भ्यालु रिटर्न गर्यौं, y को भ्यालु रिटर्न गर्दाखेरि के हुन्छ स्ल्यास xc आयो। सो डिभिजन मल्टिप्लाई पछि डिभिजन xc अनि d आयो। अब हामीले x को भ्यालु $ab रिटर्न गर्यौं अनि मल्टिप्लाई अनि डिभिजन अनि $abcd आयो। ठीक छ। सो यसरी हामीले प्रिफिक्स गरेको, यो प्रिफिक्स भयो। अब हामीले पोस्टफिक्स गर्ने, पोस्टफिक्स गर्दाखेरि के हुन्छ हेरौँ। सो हामीले यहाँ पोस्टफिक्स गर्दैछौँ, यहाँ हेर्नुहोस् त। अनि $b को के हुन्छ $ab अनि डिभिजन c इन्टु d। अब $ab लाई हामीले x एजुम गर्यौं, x डिभाइडेड c इन्टु d भयो। देन xc डिभिजन मल्टिप्लिकेसन d एन्ड xc डिभिजन एजुम टु बी y, यसलाई y एजुम गर्यो, y इन्टु d एन्ड देन yd डिभिजन। अनि अब y को भ्यालु रिटर्न गर्यो भने y को भ्यालु xc स्ल्यास d डिभिजन। अनि अब x को भ्यालु रिटर्न गर्यो भने $c स्ल्यास d मल्टिप्लाई, हैन। सो यो भनेको हाम्रो के आयो पोस्टफिक्स। सो यहाँ प्रिफिक्स आयो, यो पोस्टफिक्स आयो। सो यसरी हामी के गर्छौँ त कन्भर्जन गर्छौँ। अनि कहिलेकाहीँ तपाईको सर्ट क्वेसनमा एक्जाममा हुन्छ अनि कुनै एउटा एक्सप्रेसन दिएको हुन्छ, त्यो एक्सप्रेसनलाई कन्भर्ट गर्न भनेको हुन्छ प्रिफिक्सलाई इन्फिक्सलाई प्रिफिक्स या पोस्टफिक्समा, है त। अनि त्यो गर्दाखेरि तपाईहरुले स्टेप वाइज गर्नु पर्यो। जस्तै यो स्टेपमा यो गरेको, यो स्टेपमा यो गरेको, या त यसरी एजुम गरेर गरे नि भयो, यसरी डाइरेक्ट गर्दा नि हुन्छ। जस्तै यहाँ हेर्नुस् त, म यहाँ डाइरेक्ट गरेको छु। जस्तै $ab स्ल्यास c एन्ड मल्टिप्लाई d। सो डलर अगाडि गयो $ab स्ल्यास c इन्टु d। देन अब यो भनेको एउटा अपरेटर भयो, यो भनेको एउटा अपरेटर भयो, हैन। यो एउटा अपरेटर भयो। अनि अब यो डिभाइड यो भयो भने डिभाइड अगाडि गयो $ab अनि c आयो। अब यो भनेको एउटा अपरेटर भयो। हामीले एजुम गर्दा xy एजुम नगरिकन यसरी पनि सम्झिन सकिन्छ, हैन। अनि यति भनेको एउटा अपरेटर भयो, d भनेको अर्को भयो, अनि मल्टिप्लाई भयो। अनि मल्टिप्लाई प्रीमा के जान्छ अगाडि जान्छ, अनि फेरि यो अगाडि गएपछि यो सबै के आयो त रिजल्ट आयो। यसरी हामी डाइरेक्ट विदाउट एजुमिङ द x इक्वल्स टु यो, y इक्वल्स टु यो हामीले एजुम नगरिकन पनि यसरी यो वेमा गर्न सकिन्छ, है त। देन यो बुझ्नुभयो सबैजनाले? सो अब हामीले यहाँ अर्को एउटा गरौँ त, हुन्छ ल। vertical method but last time भ्यायो अनि हिजो horizontal गरेको। अब सबैजना यहाँ हेरिराख्नु भएको छ हैन। इट विल बी इन्टु c माइनस t। यसको एउटा गरौँ त, यो इन्फिक्सलाई प्रिफिक्स र पोस्टफिक्स गर्नुस् त। म तपाईहरुले इन्डिभिजुअल सोध्छु कसले के गर्नुभयो, कसरी गर्नुभयो। यो यसलाई कन्भर्ट गरौँ त, यसको प्रिफिक्स निकाल्नुस् त, पोस्टफिक्स निकाल्नुस् त।
यो स्क्रिनमा दिएको छ नि, यसको प्रिफिक्स र पोस्टफिक्स निकाल्नुहोस् त, म तपाईँहरूले सोध्छु कस्तो के रिजल्ट आयो। $A into C minus D. भयो, आयो रिजल्ट के? हजुर सर आयो। ल प्रिफिक्स आयो, के आयो प्रिफिक्स भन्नुहोस् त? माइनस एस्ट्रिक्ट एबीसी माइनस एस्ट्रिक्ट डलर एबीसी डलर एबीसीडी एबीसीडी माइनस एस्ट्रिक्ट डलर एबीसीडी प्रीफिक्स आयो हैन? पोस्टफिक्स क्या आयो? एबी डलर सी एस्ट्रिक्ट डी माइनस एबी डलर सी एस्ट्रिक्ट डी माइनस माइनस अरूको के आयो? अरूको के आछ? सेम आएको छ सर। सेम सेम आयो? छ सर। सेम छ हजुर? सर। सेम छ। सेम आयो? हजुर। सबैको सेम आयो? कसैको फरक आछ? छैन सर। छैन, सबैको सेम हो। भनेपछि अब कसरी आयो यो भने हामी एकचोटि भेरिफाई गरौँ है। ल हेरौँ, यहाँ एबी डलर छ हैन? प्रिफिक्स गर्दैछौँ भने के हुन्छ पहिला? अनि पहिला हामी डलर गर्नु पर्यो, त्यसपछि एबी गर्नु पर्यो, त्यसपछि मैले स्पेस दिएँ, त्यसपछि बाँकी के छ त हाम्रो त्यो मैले राखिदिएँ, सी माइनस डी हैन? भनेपछि हामी अहिले यो गर्यौँ, यो गरेपछि अब यो इन्टु यो हुन्छ हैन? यो इन्टु यो भनेको इन्टु अगाडि आउनु पर्यो, भनेपछि यो अगाडि आयो अनि डलर एबी भयो अनि सी आयो त्यसपछि हैन? अब के बाँकी रह्यो त? माइनस डी। भनेपछि यति भनेको एउटा अपरेटर हुने भयो हाम्रो हैन? यति भनेको एउटा अपरेटर भयो है? अनि त्यसपछि अब हाम्रो के हुन्छ? माइनस अगाडि आउँछ, माइनस, त्यसपछि एज इट इज हुन्छ यो के त? डलर अनि सरी एस्ट्रिक एन्ड देन डलर देन एबी सी अनि डी।
सो सबैको यही याद छ हैन ठीक छ अब पोस्टफिक्स चेक गरौँ है त पोस्टफिक्स चेक गरौँ पोस्टफिक्समा अब हामी पहिला के गर्छौं यसलाई पोस्टफिक्स गर्नु पर्यो हैन सो पहिला AB डलर हुन्छ त्यसपछि AB डलर पछि इन्टु अनि C माइनस अब यति भनेको हाम्रो एउटा अपरेटर भयो AB डलर इन्टु C माइनस G भयो अब AB डलर अनि यसको अपरेसन गर्छौं हैन इन्टु C को AB डलर अनि C अनि स्ट्रिक माइनस D यति हाम्रो भयो हैन 60.75 AB डलर C स्ट्रिक D माइनस यहाँको हो तपाईहरुको पनि हैन त्यसपछि यो हाम्रो पोस्टफिक्स आयो हैन ओके फाइन अब इनफिक्स प्रिफिक्स र पोस्टफिक्स बुझ्नुभयो यसलाई कन्भर्ट कसरी गर्ने बुझ्नुभयो भनेपछि अब हामीले के बुझ्नु पर्यो त यसको इभ्यालुएसन बुझ्नु पर्यो इभ्यालुएसन कसरी हुन्छ भनेर बुझ्नु पर्यो अब इभ्यालुएसन तिर जाउँ है त सपोज कुनै एक्सप्रेसन एउटा दिएको छ भने त्यसको भ्यालु दिएको छ भने त्यसलाई कसरी इभ्यालुएट गर्ने त युजिङ स्ट्याक सो जस्तै यहाँ हेर्नुस् अब हामीले के गर्दैछौं त पोस्टफिक्स इभ्यालुएसन युजिङ स्ट्याक गर्दैछौं हैन जस्तै यहाँ हेर्नुस् त यो हेर्नुस् त यो हेर्नुस् त फाइन्ड भ्यालु अफ xy अनि डिभिजन अनि z अनि प्लस भनेपछि यो कुन एक्सप्रेसन हो पोस्टफिक्स अब यो पोस्टफिक्स हो भने यसमा x र y र z को भ्यालु 8 4 2 दिया छ हैन अनि यो पोस्टफिक्स एक्सप्रेसन को भ्यालु के हुन्छ त यसलाई सिम्प्लिफाई गर्यो भने त्यो भ्यालु 8 4 2 राख्यो भने यसको के न के रिजल्ट आउँछ त्यो रिजल्ट के हो भनेको हामी सिम्प्लिफाई गर्ने सो यो हाम्रो पोस्टफिक्स दिया छ यसलाई सिम्प्लिफाई गर्नु पर्यो विथ द हेल्प अफ दिस भ्यालु हैन सो हामी के गर्छौं एक पहिला अब यो भनेको एउटा स्ट्याक मिलियो है अब हामी युजिङ स्ट्याक गर्छौं यो त्यसपछि एउटा स्ट्याक s लियौं हामी अनि इनिशियली यो स्ट्याक के हुन्छ खाली हुन्छ यसले डिलिट गर्दिनु ल तपाईले बुझ्नलाई डिलिट गर्दिनु ठीक छ अब यो के भन्छ यो पोस्टफिक्स एक्सप्रेसन को यो भ्यालुहरुलाई यो एक्सप्रेसनलाई सिम्प्लिफाई गरेर युजिङ के त स्ट्याक भनेपछि हामी सबभन्दा पहिला के कन्सिडर गर्नु पर्यो एउटा स्ट्याक हैन अनि त्यो स्ट्याकको साइज डिफाइन गर्नु पर्यो त्यो स्ट्याकमा पुश एन्ड पप गर्नु पर्यो ठीक छ भनेपछि अब त्यो गर्नलाई इभ्यालुएट गर्नलाई पोस्टफिक्स एक्सप्रेसन इभ्यालुएट गर्नलाई हामीसित के छ त सर्टेन लजिक छ अनि त्यो भनेको के हो त एल्गोरिदम हामीसित सर्टेन एल्गोरिदम छ हामीसित सर्टेन लजिक छ त्यो लजिक युज गरेर हामीले के गर्नु पर्यो त इभ्यालुएट गर्नु पर्यो भनेपछि के भन्छ लजिकले यसमा यो एक्सप्रेसनमा हेर्नु हो भने हामी लेफ्ट प्यारेन्थेसिस टु राइट प्यारेन्थेसिस कुनै पनि पोस्टफिक्स एक्सप्रेसनलाई के गर्ने त स्क्यान गर्ने स्क्यान भनेको इन्टर गर्ने भिजिट गर्ने सो लेफ्टबाट सुरु गर्ने लेफ्ट प्यारेन्थेसिसबाट सुरु गर्ने त्यसपछि भिजिट गर्दै जस्तो पहिला भिजिट गर्दा x भेट्यो त्यसपछि भिजिट गर्दा y भेट्यो त्यसपछि भिजिट गर्दाखेरि डिभिजन भेट्यो
त्यसपछि भिजिट गर्दाखेरि जेड भेटियो, त्यसपछि भिजिट गर्दाखेरि प्लस भेटियो। यसरी हामीले अनि त्यसपछि राइट प्यारेन्थेसिस आएपछि स्टप भयो हैन, हामी बन्द गर्छौं। अब भनेपछि लेफ्ट टु राइट, लेफ्ट प्यारेन्थेसिस टु राइट प्यारेन्थेसिस सम्म हामी के गर्छौं त यो दिएको पोस्टफिक्स एक्सप्रेसनलाई इभ्यालुएट गर्नलाई स्क्यान गर्नु पर्यो। स्क्यान गर्ने हो भने हामीले दुईटा कुरा आइडेन्टिफाई गर्छौं, दुईटा कुरा हामीले भेटाउँछौं, दुईटा चीज भेटाउँछौं। त्यो भने के भेटाउँछ, एउटा अपरेटर भेटाउँछ, अर्को अपरेन्ड्स भेटाउँछ हैन। अनि जस्तै यो प्यारेन्थेसिसबाट यहाँ सुरु गर्यो भने हामी सबभन्दा पहिला के भेट्यो, अपरेन्ड x, त्यसपछि अपरेन्ड y, त्यसपछि अपरेटर डिभिजन, त्यसपछि हामी के भेट्यो अपरेन्ड z, त्यसपछि हामी के भेट्यो अपरेटर प्लस। सो हामीले स्क्यान लेफ्ट टु राइट एक्सप्रेसनलाई स्क्यान गर्ने, स्क्यान गर्दाखेरि वी इन्काउन्टर आइदर अपरेटर अर अपरेन्ड्स। यदि हामीले अपरेन्ड भेटियो भने एक्स वाई भनेको अपरेन्ड हो, यदि हामीले अपरेन्ड भेटियो भने अपरेन्डलाई स्ट्याकमा के गर्ने त पुश गर्ने। इफ इन्काउन्टर अपरेन्ड देन पुश इन्टु स्ट्याक एस, हामी स्ट्याकमा पुश गर्ने। तर अब जस्तै एक्स भेटियो वाई भेटियो हामी पुश गर्यौं, तर डिभिजन भेटियो, डिभिजन त अपरेन्ड हैन भने अपरेटर हो। सो इफ अपरेटर इन्काउन्टर्स, यदि अपरेटर भेटियो भने हामी के गर्ने त स्ट्याकमा भएको अपरेन्ड्सलाई के गर्ने पप गर्ने र त्यो अपरेन्ड्सलाई त्यो अपरेटरले के गर्ने त अपरेसन परफर्म गर्ने। जस्तै पहिला एक्स पुश गर्ने, त्यसपछि वाई पुश गर्ने, अनि के त डिभिजन अपरेटर भेटियो भने एक्स र वाई लाई के गर्ने पप गर्ने, एक्स र वाई को भ्यालु दिएछ त्यसलाई इभ्यालुएट गर्ने। जस्तै एक्स डिभाइड बाइ वाई गर्ने, अनि एक्स डिभाइड बाइ वाई गरिसकेपछि त्यसको के रिजल्ट आउँछ त्यसलाई फेरि स्ट्याकमा पुश गर्ने हैन। अनि त्यसपछि फेरि जेड भनेको अपरेटर अपरेन्ड हो, त्यसलाई पुश गर्ने, फेरि प्लस भेट्यो भने फेरि दुईटा अपरेन्डलाई पप गर्ने र इभ्यालुएसन गर्ने, अनि रिजल्टलाई के गर्ने त स्ट्याकमा पुश गर्ने। र यो प्रोसेस हामी रिपिट गर्ने until and unless we scan the complete expression from left to right. So number 1 मा एल्गोरिदम भयो। अब है त के भयो त स्टेप 1 मा scan the postfix expression from left to right. Number 2, if operand encounters then push into stack S. If operator encountered then pop two operands and perform the operation. Then after the operation push the result into a stack and repeat these steps from top to bottom until all the expression is visited and completed हैन। सो अब यसलाई हामीले इम्प्लिमेन्ट गरौँ भनेपछि मैले यहाँ लेखेको छु हेर्नुस् त। पहिला हामीले यहाँबाट सुरु गर्यौं। स्टेप 1 मा के भेट्यो हामीले, यसमा पहिला के भेट्यो x भेट्यो, x भेटेपछि हामी यहाँ के गर्यो स्ट्याकमा पुश गर्यौं। त्यसपछि y भेट्यो, स्टेप 2 मा y लाई पनि पुश गर्यौं। स्टेप 3 मा डिभिजन भेट्यो अपरेटर भेटेपछि हामी पुश गर्ने हैन, के गर्ने पप गर्ने हो। त्यसपछि z भेट्यो, फेरि के गर्यो हामी पुश गर्यौं। त्यसपछि प्लस भेट्यो, हामी के गर्यौं पप गर्यौं हैन। अब कसरी गर्यौं के गर्यो भन्ने कुरा गरौँ भनेपछि स्टेप 1 मा हामी के गर्यौं, सबभन्दा पहिला हामीले के भेट्यो यहाँ यो एक्सप्रेसनमा के भेट्यो x, सो पुश इन्टु स्ट्याक x लाई पुश गर्यो। त्यसपछि सेकेन्डमा के भेट्यो y लाई पनि के गर्नु पर्यो पुश गर्नु पर्यो। अब के छ अपरेटर भेट्यो भने हामीले पप गर्नु पर्यो, अनि पप गरेर के गर्नु पर्यो x डिभाइडेड बाइ y गर्नु पर्यो। रिजल्ट पक्कै के आउँछ a डिभाइडेड बाइ 2 आयो रिजल्ट, ठीक छ 2 रिजल्ट आयो पप गरेपछि। अब पप गरेपछि त यो दुईटै त पप भइसकेको छ नि त, यो दुईटै पप भएपछि फेरि स्ट्याक खाली भयो कि भएन भयो। हामीले डिभिजन अपरेटर भेटेपछि दुईटा पप गरेको हैन भनेपछि स्ट्याक खाली भयो भनेपछि अब हामीले यो रिजल्ट भनेको 2 आयो, 2 रिजल्टलाई फेरि स्ट्याकमा के गर्नु पर्यो पुश गर्नु पर्यो। 2 पछि अब यति त हाम्रो सक्यो नि हैन, यति त हामी सक्यो, यतिको काम त सकिया हो। अब यहाँ के बाँकी छ जेड के हो त अपरेन्ड हो, फेरि यसमा पुश गर्नु पर्यो, हामी पुश गर्यौं।
त्यसपछि प्लस भेट्यो अब फेरि के गर्नु पर्यो पप गर्नु पर्यो अनि के हुन्छ त 2 + z 2 + z अनि इक्वल्स टु के हुन्छ त 2 + 2 इक्वल्स टु z को भ्यालु दिएछ हामीले के त 2 + 2 इक्वल्स टु 4 4 रिजल्ट भयो अब यो दुईटा त हामी पप गरिसक्यौं भनेपछि 4 रिजल्ट यहाँ के भयो त फाइनल रिजल्ट भयो हाम्रो हैन यसरी हामी 4 हाम्रो रिजल्ट आयो सो यो हो के त हामीले कुनै पनि पोस्टफिक्स एक्सप्रेसनलाई युजिङ स्ट्याक कसरी इभ्यालुएट गर्ने भन्ने कुरा सो यो बुझ्नुभयो कसरी इभ्यालुएट भयो यो टेक्निक बुझ्नुभयो यस सर अब सपोज तपाईलाई how can we evaluate postfix expression using a stack भनेर सोध्यो भने तपाईले यो स्टेप लेख्न सक्नुहुन्छ र यसरी गरेर देखाउन सकिन्छ सकिन्छ गुड सो यसैलाई हामी के भन्छ त postfix evaluation of expression using stack हैन अनि यसबाट यही एउटा क्वेशन आउँछ राइट प्रोसिड्युर राइट मेथड्स राइट एल्गोरिदम और कुनै एउटा एक्सप्रेसन दिन सक्छ अनि त्यो एक्सप्रेसनलाई यसरी स्ट्याकबाट इभ्यालुएट गर भनेर तपाईको क्वेशन आउँछ सो द्याट्स अल इन्टु द स्ट्याकमा हामीले पढ्ने यति मात्रै हो सो हामी अल द डिफरेन्ट एप्लिकेसन कन्भर्जन सबै पढिसक्यौं हैन सो अब हामी नेक्स्ट क्लासमा के पढ्छौं त हामी क्यू पढ्छौं हैन अनि क्यूमा हामीले क्यूमा के पढ्ने कसैको केही छ अब यो युनिट्सबाट केही छ स्ट्याकबाट सर हजुर यो प्रिफिक्स र प्रोफिक्समा के प्रिफिक्स र पोस्टफिक्समा के भयो यो दिनमा हैन डलर डिभाइड मल्टिप्लाई प्लस माइनस नभए अर्को अर्डरमा आयो भने चाहिँ कसरी हुन्छ के अर्को अर्डरमा गर्नु पक्नुस् म एक्सेल खोल्छु है एकचोटि ओके यहाँ हामीले दिएको यो हो के भएको यो सिफ्टै हुँदैन यो यसमा भयो इभ्यालुएसनमा भन्नुभयो माथि एक्सप्रेसन कन्भर्ट फाइल खोलौं तपाई कन्भर्जनको कुरा गर्दै हुनुहुन्छ हैन जस्तै ए डिभिजन या मल्टिप्लाई नै राख्नु ए मल्टिप्लाई बी अनि प्लस सी छ ल भन्नुस् त के भन्दै हुनुहुन्छ यसमा यो इन्फिक्स हो के बुझ्नु भएन यसको प्रिफिक्स र पोस्टफिक्स बनाउँदाखेरि बुझ्नु भएन हेलो
सर के बुझ्नु यता यो ए अनि इन्टु अनि प्लस छ नि त्यो नभएर पहिला डिभाइड भएर अनि डलर भयो भने पहिला डिभाइड ए डिभाइड बी डलर सी ए डिभाइड बी डलर सी भयो भने पहिला हामी यसमा कसलाई प्रायोरिटी दिने डलरलाई डलरलाई के लेख ए डिभाइड बी हैन अब यहाँ बी डलर सी लाई हामी प्रायोरिटी दिने हो हैन यसको के निकाल्ने प्रिफिक्स कि पोस्टफिक्स निकाल्ने प्रिफिक्स निकालौँ पहिला ल ठीक छ प्रिफिक्स निकाल्दाखेरि बी डलर सी को प्रिफिक्स के हुन्छ डलर बीसी ठीक छ यो भनेको एउटा के भयो अपरेन्ट अनि अर्को अपरेन्ट अब के छ ए डिभाइड अनि एक्स यसलाई एक्स मान्यो भने एक्स हुन्छ के हुन्छ अनि यसको प्रिफिक्स के हुन्छ ए डिभाइड एक्स को डिभाइड एक्स डिभाइड ए अनि एक्स को ठाउँमा जे छ हामी त्यही हाल्दियौ हैन डलर के त ई एन्ड सी ठीक छ बुझ्नुभयो ठीक छ सर अब यसको पोस्टफिक्स हेरौँ हैन पर्दैन बुझ्नुभयो एउटा गरौँ ल कन्ट्रोल बी अनि यसको पहिला फर्स्ट प्रायोरिटी यसमा पनि कसलाई डलरलाई दिनुहुन्छ बीसी डलर गर्नुहुन्छ हो यो सक्यो त्यसपछि अब ए अनि बीसी डलर डिभाइड अनि त्यसपछि के हुन्छ ठीक छ सर यस्तै हो के हुन्छ प्रायोरिटी दिएर काम गर्ने हो है ओके अब हामी नेक्स्ट क्लासमा के डिस्कसन गर्छौं भने नेक्स्ट क्लासमा हामी क्यू डिस्कसन गर्छौं ल अनि क्यूमा हामी के पढ्छौं भने क्यूमा हामीले एकैछिन ल यहाँ हेर्नुस् त अब हामी नेक्स्ट क्लासमा यो क्यू भन्ने च्याप्टर स्टार्ट गर्छौं अनि क्यूमा हामीले बेसिक कन्सेप्ट अफ क्यू भनेको के हो त्यो कसरी एडिटी हो त्यो कसरी लिनियर डाटा स्ट्रक्चर हो त्यसको डेफिनेसनहरु त्यो कसरी फर्स्ट इन फर्स्ट आउट सिक्वेन्समा काम गर्छ त्यो पढ्छौं त्यसपछि क्यूमा युज हुने डिफरेन्ट टर्मिनोलोजीहरु जस्तै स्ट्याकमा हामी टर्मिनोलोजी पढेका थियौं पुश गर्छौं पप गर्छौं र टप युज गर्छौं अनि एम्प्टी अफ स्ट्याक फुल अफ स्ट्याक भन्ने टर्महरु युज भएको थियो त्यस्तै क्यूमा हामीले कसरी इन्सर्ट गर्छौं इन क्यू अपरेसन भन्छ त्यसलाई कसरी डिलिट गर्छौं डिक्यू अपरेसन भन्छ इन क्यू डिक्यू कसरी गर्ने र त्यसको लागि हामीले रेयर र फ्रन्ट भन्ने दुईटा पोइन्टर युज गर्छौं जस्तै स्ट्याकमा हामी टप पोइन्टर युज गरेका थियौं र टप पोइन्टरबाट हामी पुश पप गरेका थियौं त्यस्तै क्यूमा हामी के युज गर्छौं फ्रन्ट र रेयरबाट हामी पुश एन्ड पप गर्छौं त्यसपछि हामी डिफरेन्ट त्यसको अपरेसनहरु एल्गोरिदमहरु पढ्छौं त्यो भन्दा अगाडि हामी डिफरेन्ट टाइप्स अफ क्यू पढ्छौं क्यूमा डिफरेन्ट टाइप्स हुन्छ जस्तै लिनियर क्यू हुन्छ सर्कुलर क्यू हुन्छ प्रायोरिटी क्यू हुन्छ त्यो हामी पढ्छौं अनि त्यसपछि हामी सबै क्यूहरुको लिनियर क्यू सर्कुलर क्यूहरुको के गर्छौं त एल्गोरिदम सी फंक्सन डेभलप गर्छौं कसरी यसले काम गर्छ भन्ने कुरा कसरी इन्सर्ट र डिलिटको काम गर्छ त्यसले कसरी इम्प्टी अफ क्यू चेक गर्छ कसरी फुल अफ क्यू चेक गर्छ त्यो सबै अपरेसनहरु पढ्छौं त्यो भइसकेपछि लास्टमा हामी क्यू को एप्लिकेसन पढ्छौं सो अब नेक्स्ट क्लासमा हामी क्यू भन्ने युनिट स्टार्ट गर्छौं र क्यू को बारेमा डिटेल्स पढ्छौं है त आज हाम्रो स्ट्याक भन्ने युनिट सकियो ठीक छ ओके थ्यांक यू सर ओके देन Thank you, sir. अरु क्लास होला Okay then, bye for today. Have a nice day.
बाई बाई सर।